Warm greetings to everyone. यो भिडियोमा चाहिँ हामी भेजिटेबल एन्ड स्पाइस क्रप प्रोडक्सन कोर्सको प्रोडक्सन प्र्याक्टिसेस अफ सोयानासियस क्रप्स अन्तर्गत टोम्याटोको इन्सेक्ट्स एन्ड पेस्टको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। यो भिडियो बनाउनको लागि चाहिँ मैले मेरो रेस्पेक्टिभ ट्युटर डाक्टर कुमार लामा सरको मेटेरियल चाहिँ युज गरेको छु। सो आई वुड लाइक टु थ्याङ्क हिम फर हिज सपोर्ट। नाउ लेट्स बिगिन आवर डिस्कसन। टोम्याटोमा लाग्ने इन्सेक्ट पेस्टको बारेमा चाहिँ हामी डिस्कस गर्दैछौँ। फर्स्ट इन्सेक्ट हामी टोम्याटो फ्रुट बोररको बारेमा चाहिँ डिस्कस गर्छौँ है त। टोम्याटो फ्रुट बोरर, टोम्याटो फ्रुट बोररको साइन्टिफिक नेम भनेको चाहिँ हेलिकोभर्पा अर्मिजेरा छ है। हेलिकोभर्पा अर्मिजेरा प्रोनाउन्सिएसन गर्दाखेरि मिस्टेक भयो भने चाहिँ आइम एक्सट्रिमली सरी। तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसरी नै प्रोनाउन्सिएसन गर्नुहोस् है त। यो चाहिँ टोम्याटो फ्रुट बोररको चाहिँ लार्वा हो। टोम्याटो फ्रुट बोररले चाहिँ बोर गर्ने काम चाहिँ गर्छ। यो पिक्चरमा चाहिँ क्लियरली बोर गरिरहेको चाहिँ देखाइएको छ। त्यसै गरी यो चाहिँ टोम्याटो फ्रुट बोररको मथ हो। मथको कलर चाहिँ ब्राउन टु येलोइस ब्राउन इन कलर हुन्छ भने लार्वाको कलर चाहिँ ग्रिन कलरको चाहिँ हुन्छ है त। टोम्याटो फ्रुट बोररको मोथहरू चाहिँ ब्राउन टु येलोइस ब्राउन इन कलर हुन्छ है। ब्राउन टु येलोइस ब्राउन इन कलर हुन्छ भने क्याटरपिलरहरू चाहिँ ग्रिन कलरको चाहिँ हुन्छ है। टोम्याटो फ्रुट बोरको काम भनेको चाहिँ फ्रुटमा चाहिँ बोर गर्ने हुन्छ है। बोर मतलब पाल पार्ने हुन्छ होइन। क्याटरपिलरहरूले चाहिँ बोर अर कट होल्स इन फ्रुट, फ्रुटमा चाहिँ पाल पार्ने काम गर्छ। टोम्याटो फ्रुट बोरलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ त्यसको बारेमा डिस्कस गरौँ। टोम्याटोको 14 रोज पछाडि चाहिँ हामीले मेरिगोल्डलाई चाहिँ इन्टरक्रपको रूपमा लगायौँ भने चाहिँ हामीले यो टोम्याटो फ्रुट बोररलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। ग्रो टल भेराइटिज अफ मेरिगोल्ड। एज इन्टरक्रप इन रो आफ्टर every 14 rows of tomato. पछाडि चाहिँ हामीले टल भेराइटिज अफ मेरिगोल्डलाई चाहिँ इन्टरक्रपको रूपमा लगायौँ भने चाहिँ मेरिगोल्डले चाहिँ इन्सेक्ट्सहरूलाई एट्र्याक्ट गरेर चाहिँ टोम्याटो फ्रुट बोरलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ हेल्प गर्छ। के गर्छ? एट्र्याक्ट द इन्सेक्ट है। त्यसै गरी फ्रुट बोरर म्यानेज गर्नको लागि चाहिँ हामीले लाइट ट्र्याप्स अथवा फेरोमोन ट्र्याप्स युज गरेर पनि कन्ट्रोल गर्न सक्छौँ। सेटिङ अप लाइट ट्र्याप्स अर फेरोमोन ट्र्याप्स। त्यसै गरी स्मल एरिया छ भने चाहिँ हामीले लार्वालाई चाहिँ ह्यान्डले पिक गरेर पनि कन्ट्रोल गर्न सक्छौँ। ह्यान्ड पिकिङ अफ लार्वा इन स्मल एरिया हामीले अर्ली स्टेज लार्वालाई चाहिँ 5% निम सिड कर्नेल एक्सट्र्याक्ट स्प्रे गरेर मार्न सक्छौँ। स्प्रे 5%
नीम सीड कर्नेल एक्सट्रैक्ट किन टु किल ऑर्लिसेस लार्वा त्यसैगरी हामीले चाहिँ इन्सेक्टिसाइड्स जस्तै थायोडिन युज गरेर पनि टोमेटो फ्रुट बोररलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ. स्प्रेइङ अफ कन्ट्याक्ट इन्सेक्टिसाइड्स जस्तै थायोडिन 0.2% at 15 days interval. त्यसै गरी बोरर इन्सेक्ट्सहरू कन्ट्रोल गर्नको लागि चाहिँ हामीले फ्लुवेन्डिमाइड केमिकल युज गरेर पनि कन्ट्रोल गर्न सक्छौँ है. एप्लिकेसन अफ फ्लुवेन्डिमाइड 40 WDG यो चाहिँ हामीले कति युज गर्छौँ भन्दाखेरि 100 ग्राम पर एकर है युज गर्छौँ, अथवा फ्लुवेन्डिमाइड 40 SC एट द रेट अफ 0.21 ml पर लिटर पनि रिकमेन्ड गरेको चाहिँ पाइन्छ है. टोमेटो फ्रुट बोरर साइन्टिफिक नेम हेलिको भर्पा अर्मिजेरा. टोमेटो फ्रुट बोररको मथहरू चाहिँ ब्राउन टु येलो इस ब्राउन कलरको हुन्छ भने क्याटरपिलर चाहिँ ग्रिन कलरको हुन्छ. क्याटरपिलरले चाहिँ फ्रुटमा चाहिँ बोर गर्ने काम गर्छ. हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ? बाई ग्रोइङ टल भेराइटिज अफ मेरीगोल्ड एज इन्टरक्रप इन रो आफ्टर एभ्री 14 rows अफ टोमेटो. किन किन भन्दाखेरि मेरीगोल्डले चाहिँ इन्सेक्ट्सहरूलाई चाहिँ आफूतिर एट्र्याक्ट गर्छ र टोमेटोलाई चाहिँ कम इन्फेक्ट गर्छ. त्यसै गरी लाइट ट्र्याप्स अथवा फेरोमोन ट्र्याप्सहरू युज गरेर चाहिँ हामीले टोमेटो फ्रुट बोररलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ. स्मल एरिया छ भने चाहिँ ह्यान्ड पिकिङ अफ लार्वा पनि रिकमेन्ड गरिन्छ, अथवा हामीले अर्ली स्टेज अफ लार्वालाई चाहिँ मार्नु छ भने चाहिँ हामीले 5% निम सिड कर्नेल एक्सट्र्याक्ट पनि स्प्रे गर्न सक्छौँ. त्यसै गरी इन्सेक्टिसाइड्स लाइक थायोडिन 0.2% चाहिँ हामीले 15 days इन्टरवलमा चाहिँ स्प्रे गऱ्यौँ भने चाहिँ कन्ट्रोल गर्न सक्छौँ. र मोस्टली युज हुने भनेको चाहिँ फ्लुवेन्डिमाइड 40 WDG एट द रेट अफ 100 ग्राम पर एकर, अथवा फ्लुवेन्डिमाइड 40 SC एट द रेट अफ 0.21 ml पर लिटर. यो चाहिँ इम्पोर्टेन्ट छ कुनै पनि टाइपको बोरर इन्सेक्ट्सको लागि चाहिँ कुन केमिकल युज गर्ने भन्दाखेरि चाहिँ फ्लुवेन्डिमाइड चाहिँ मोस्टली फार्मर्सहरूले चाहिँ युज गरेको चाहिँ पाइन्छ. हाम्रो नेक्स्ट इन्सेक्ट चाहिँ ज्यासिड छ. यो इन्सेक्ट चाहिँ ज्यासिड इन्सेक्ट हो जसले चाहिँ लिप्सहरूबाट चाहिँ स्याप चाहिँ सक गर्छ. ज्यासिड इन्सेक्टले चाहिँ लिप्सहरूबाट चाहिँ स्याप चाहिँ सक गर्छ है. सक स्याप फ्रम लिप्स जसले गर्दाखेरि चाहिँ लिप्सहरू चाहिँ यल्लोइङ हुन्छ र कर्लिङ हुन्छ है. कजेस यल्लोइङ एन्ड कर्लिङ अफ लिप्स. ज्यासिडलाई हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ त्यसको बारेमा डिस्कस गरौँ. हामीले म्यालाथियोन अथवा प्याराथियोन स्प्रे गरेर चाहिँ ज्यासिडलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ. तर म्यालाथियोन र प्याराथियोनलाई चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ ब्यान गरेको छ है. स्प्रे अफ प्याराथोन अर माल्थियोन जेरो पोइन्ट 1%. हामीले पार्थोन र मालाथियनलाई चाहिँ स्प्रे गरेर चाहिँ ज्यासिडलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ. तर यो दुईवटा पेस्टिसाइड चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ ब्यान गरेको छ है. ब्यान बाई
गभर्मेन्ट अफ नेपाल माल्थिनको सट्टा चाहिँ हामीले इमिडाक्लोप्रिड केमिकल चाहिँ युज गर्न सक्छौँ स्प्रे अफ इमिडाक्लोप्रिड प्रोनाउन्सिएसन मिस्टेक भयो भने आइ एम एक्सट्रिमली सरी 0.005% अथवा डाइफेन्थियुरोन 0.05% थाइक्लोप्रिड 0.024% और एसिटामिप्रिड 0.008% स्प्रे गरे पनि ज्यासिडलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ है इमिडाक्लोप्रिड त्यसै गरी डाइफेन्थाइयुरोन युआरओएन हो है थाइक्लोप्रिड त्यसै गरी एसिटामिप्रिड यो सबै चाहिँ सकिङ इन्सेक्ट अथवा पेस्ट कन्ट्रोल गर्नको लागि चाहिँ युज हुन्छ है used for all types of sucking pest सबै टाइपको सकिङ पेस्ट कन्ट्रोल गर्नको लागि चाहिँ हामीले यो केमिकल्सहरू चाहिँ युज गर्न सक्छौँ ज्यासिडले चाहिँ लिप्सहरूबाट चाहिँ स्याप चाहिँ सक गर्छ जसले गर्दाखेरि चाहिँ लिप्सहरू चाहिँ यल्लो र कल हुन्छ यसलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ भन्दाखेरि माल्थियन स्प्रे गरेर कन्ट्रोल गर्न सक्छौँ जुन चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ ब्यान गरिदिएको छ त्यही भएर माल्थियनको सट्टा चाहिँ हामीले इमिडाक्लोप्रिड चाहिँ युज गर्छौँ त्यसै गरी अरू केमिकल्सहरू पनि युज गर्छौँ है सकिङ पेस्ट कन्ट्रोल गर्नको लागि चाहिँ हामीले कुन केमिकल युज गर्छौँ भन्दाखेरि इमिडाक्लोप्रिड युज गर्छौँ भनेर चाहिँ थाहा हुनुपर्छ है यो चाहिँ इम्पोर्टेन्ट छ एमसिक्यूमा आउन सक्छ नेक्स्ट हाम्रो पेस्ट चाहिँ व्हाइट फ्लाई छ यसको साइन्टिफिक नेम चाहिँ बेमिसिया टावासी छ पिक्चर चाहिँ व्हाइट फ्लाईको हो व्हाइट फ्लाईले पनि स्याप चाहिँ सक गर्छ फ्रम द टेन्डर पार्ट्स अफ द लिप्स है त पिक्चरबाट हामीलाई के थाहा भयो भन्दाखेरि व्हाइट फ्लाई भनेको चाहिँ व्हाइट कलरको हुन्छ है माइन्युट व्हाइट पिगमेन्टेड इन्सेक्ट्स व्हाइट फ्लाईले पनि स्याप चाहिँ सक गर्छ है सक स्याप फ्रम टेन्डर पार्ट्स अफ द प्लान्ट व्हाइट फ्लाईको सिभियर ड्यामेजले गर्दाखेरि चाहिँ यल्लोइङ एन्ड कलिङ अफ लिप्स चाहिँ हुन्छ है यल्लोइङ एन्ड कलिङ अफ लिप्स हुन्छ व्हाइट फ्लाई चाहिँ भेक्टरको रूपमा चाहिँ काम गर्छ है एक्ट्स एज अ भेक्टर फर ट्रान्सफर्मेसन अफ लिफ कल भाइरस लिफ कल भाइरस ट्रान्सफर गर्नको लागि चाहिँ व्हाइट फ्लाई चाहिँ भेक्टरको रूपमा चाहिँ काम गर्छ त्यसै गरी भेक्टरको कुरा हुँदाखेरि चाहिँ म अर्को कुरा पनि जोड्न चाहन्छु लिफ मोजाक भाइरस चाहिँ एफिडले चाहिँ ट्रान्सफर गर्छ है एफिड चाहिँ लिफ मोजाक भाइरसको चाहिँ भेक्टर हो है भेक्टर अफ लिफ मोजाक भाइरस एफिड हो होइन अब यो एफिड र अनि त्यसै गरी व्हाइट फ्लाईमा चाहिँ कन्फ्युज हुन्छ होइन कुनले कुन डिजिज सार्छ भनेर सो मैले चाहिँ आफूलाई बुझ्नको लागि चाहिँ एउटा ट्रिक बनाएको छु
लिफ चाहिँ कल भएपछि के हुन्छ फ्लाई हुन्छ हैन लिफ कल भयो भने के हुन्छ प्लान्टबाट डिट्याच भएर उड्छ नि त हैन सो लिफ कल फ्लाई हुन्छ लिफ कल भएर फ्लाई हुन्छ यसलाई यहाँ लेखौँ है त लिफ कल भएर फ्लाई हुन्छ सो लिफ कल भन्नाले लिफ कल भाइरस कसले लगाउँदो रहेछ व्हाइट फ्लाईले चाहिँ सार्दो रहेछ है त सो यो मात्र मेमोराइज भयो भने पनि हामीलाई के थाहा हुन्छ लिफ मोजाक भाइरस चाहिँ आफैले सार्छ भनेर चाहिँ थाहा हुन्छ है त सो व्हाइट फ्लाईलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ त्यसको बारेमा हेरौँ हामीले चाहिँ अल्टरनेट होस्टलाई चाहिँ अपरुट गरिदिनु पर्यो अपरुट अल्टरनेट होस्ट हामीले रोगर स्प्रे गरेर चाहिँ व्हाइट फ्लाईलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ है स्प्रे रोगर 0.1% व्हाइट फ्लाईको साइन्टिफिक नेम चाहिँ बेमिसिया टावासी आई नो मैले धेरै प्रोनाउन्सिएसनहरू चाहिँ मिस्टेक गरिरहेको छु होला आई एम एक्सट्रिमली सरी फर द्याट व्हाइट फ्लाई भनेको चाहिँ माइन्युट व्हाइट पिगमेन्टेड इन्सेक्ट्सहरू हो जसले चाहिँ टेन्डर पार्ट्स अफ द प्लान्ट्सबाट चाहिँ साप चाहिँ सक गर्छ जसले गर्दाखेरि चाहिँ सिभियर केस भयो भने चाहिँ लिप्सहरू चाहिँ कल हुन्छ र येलो हुन्छ अथवा लिफ कल भाइरसको चाहिँ भेक्टर हो त्यसै गरी लिफ मोजाक भाइरसको भेक्टर भनेको चाहिँ एफिड हो यो दुइटामा चाहिँ मलाई कन्फ्युजन भइरहेको कारणले चाहिँ मैले एउटा ट्रिक टाइपको बनाएको लिफ चाहिँ कल भएपछि के हुन्छ फ्लाई हुन्छ सो लिफ कल भाइरस कसले लगाउँछ व्हाइट फ्लाईले चाहिँ लगाउँछ है अब हामीले व्हाइट फ्लाईलाई चाहिँ कसरी कन्ट्रोल गर्न सक्छौँ अल्टरनेट होस्टलाई चाहिँ हामीले अपरुट गर्नु पऱ्यो त्यसै गरी रोगर स्प्रे गरेर पनि हामीले चाहिँ व्हाइट फ्लाईलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ हाम्रो नेक्स्ट इन्सेक्ट चाहिँ हड्डा बिटल छ है एज ए डिटिए हड्डा बिइई टिएलई बिटल यो पिक्चर चाहिँ हड्डा बिटलको हो हड्डा बिटलले चाहिँ इपिडर्मिस अफ लिप्सबाट चाहिँ क्लोरोफिललाई चाहिँ सक गर्छ अथवा क्लोरोफिलमा चाहिँ आफू चाहिँ फिड हुन्छ है त सर्टेन टेक्निकल प्रब्लमको कारणले चाहिँ रेकर्डिङ हुन पाएन सो मैले लेखेको कुरालाई फेरि एकचोटि रिभाइज गर्छु है त हड्डा बिटल चाहिँ लिप्सको क्लोरोफिल बियरिङ टिस्युजमा चाहिँ फिड गर्छ जसले गर्दाखेरि चाहिँ ट्रान्सलुसेन्ट पेन चाहिँ देखिन्छ हड्डा बिटललाई चाहिँ हामी कसरी कन्ट्रोल गर्न सक्छौँ भन्दाखेरि बाई स्प्रेङ मालाथियन 0.1% एट 15 डेज इन्टरभल मालाथियनको सट्टा चाहिँ हामीले अरू केमिकल्सहरू पनि युज गर्न सक्छौँ जुन चाहिँ मैले अगाडि नै मेन्सन गरिसकेको छु त्यसै गरी अर्को हाम्रो इन्सेक्ट पेस्ट भनेको चाहिँ टोम्याटो लिफ माइनर छ टुटा एप्सुलुटा टोम्याटो लिफ माइनर लार्भा चाहिँ टोम्याटोको फ्रुट लिप्स र स्टिममा चाहिँ फिड गर्छ र आफूले आफूलाई डेभलप पनि गर्छ त्यसरी फिड गर्ने क्रममा चाहिँ उनीहरूले चाहिँ प्लान्ट टिस्युभित्र चाहिँ टनल्सहरू चाहिँ क्रिएट गर्छ जसलाई चाहिँ हामीले माइन्स भन्छौँ त्यही भएर चाहिँ टोम्याटो लिफ माइनर भनेर चाहिँ नाम आएको हो त्यसै माइन्स क्रिएट गर्दाखेरि चाहिँ आफ्नै प्लान्ट टिस्युहरू चाहिँ इन्ज्योर हुँदै जान्छ र प्लान्टले आफूले गर्ने फोटोसिन्थेसिस पनि आफैले गर्न सक्दैन जसले गर्दाखेरि चाहिँ लार्भाले गर्दाखेरि चाहिँ क्रपको यील्ड पनि घट्छ र फ्रुटको क्वालिटी पनि डिक्रिज चाहिँ हुन्छ है त र टोम्याटो लिफ माइनरको पिक्चर चाहिँ तपाईँहरूले गुगलमा मजाले पाउन सक्नुहुन्छ सो प्लिज कन्सल्ट द गुगल फर टोम्याटो लिफ माइनर पिक्चर है त कसरी कन्ट्रोल गर्न सक्छौँ भन्दाखेरि चाहिँ वाटर ट्र्याप स्टिकी रोल्स त्यसै गरी डेल्टा ट्र्यापले चाहिँ एडल्टलाई चाहिँ मार्छ है कसरी मार्छ आफूतिर एट्र्याक्ट गरेर चाहिँ मार्छ कसरी एट्र्याक्ट गर्छ बिकज अफ द युज अफ फेरोमोन हुन्छ त्यही भएर एडल्टहरूलाई चाहिँ एट्र्याक्ट गर्छ र एडल्टहरू चाहिँ त्यो ट्र्यापभित्र अथवा स्टिकी रोल्समा चाहिँ ट्र्याप भएर चाहिँ मर्छ है त त्यसै गरी हामीले प्यारासाइटिक वाप्स पनि युज गर्न सक्छौँ प्यारासाइटिक वाप्स भनेको चाहिँ ट्राइकोग्रामा एकी चाहिँ हामीले चाहिँ पर हेक्टर चाहिँ 750,000 एडल्ट चाहिँ युज गर्नुपर्छ एभ्री 3 to 4 days इन्टरभलमा त्यो गरे पनि हामीले टुटा एप्सुलुटालाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ ट्राइकोग्रामा एकीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ टुटा एप्सुलुटाको अन्डामाथि चाहिँ आफ्नो अन्डालाई चाहिँ पार्छ होइन जसले गर्दाखेरि चाहिँ टुटा एप्सुलुटाको अन्डा चाहिँ मर्छ अथवा एक सब टुटा एप्सुलुटा डाइ होइन त्यसरी चाहिँ हामीले टुटा एप्सुलुटालाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ त्यसै गरी रोगर 2 ml पर लिटर अफ वाटर स्प्रे गरेर पनि हामीले टुटा एप्सुलुटालाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ त्यसै गरी हामीले क्लोर एन्ट्रा निली क्लोर
स्प्रे गरेर पनि हामीले चाहिँ दुइटा एप्सुलुटालाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ है त. एप्लिकेसन अफ क्लोरान ट्रा निली क्लोर 50 ml पर प्लान्ट जुन चाहिँ हामीले सोइल ड्रेन्सिङको रूपमा चाहिँ युज गर्छौँ है. कुन कुन बेलामा गर्छौँ सोइल ड्रेन्सिङ? अराउन्ड रुट जोन्स. रुट जोन्सको चाहिँ अराउन्डमा चाहिँ हामीले चाहिँ सोइल ड्रेन्सिङको रूपमा चाहिँ युज गर्छौँ. यो चाहिँ हामीले क्लोर एन्ड ट्रानिली क्लोर चाहिँ हामीले चाहिँ ट्रान्सप्लान्टिङको बेलामा चाहिँ अप्लाई गर्छौँ. त्यसै गरी ट्रान्सप्लान्टिङ गरेको चाहिँ 30 दिन पछाडि पनि हामीले अप्लाई गर्छौँ है. 30 days आफ्टर ट्रान्सप्लान्टिङ हामीले चाहिँ क्लोर एन्ड ट्रानिली क्लोर 50 ml पर प्लान्ट चाहिँ सोइल ड्रेन्सिङको रूपमा चाहिँ अप्लाई गर्यौँ भने चाहिँ दुइटा एप्सुलुटाको पेस्टलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ. जुन चाहिँ हामीले कहिले कहिले अप्लाई गर्छौँ ट्रान्सप्लान्टिङको बेलामा अप्लाई गर्छौँ र 30 days आफ्टर ट्रान्सप्लान्टिङ पनि अप्लाई चाहिँ गर्छौँ. फेरि एकचोटि रिभाइज गरौँ है त. हड्डा बिटल चाहिँ लिप्सको क्लोरोफिल बियरिङ टिस्युमा चाहिँ फिट गर्छ. क्लोरोफिल बियरिङ टिस्यु भनेको त भेन्स हुन्छ नि त. क्लोरोफिल बियरिङ टिस्युमा फिट गर्नुको मतलब लिप्समा चाहिँ हामीले ट्रान्सलुसेन्ट भेन चाहिँ पाउनु हो है त. सो हड्डा बिटलको कारणले चाहिँ रिजल्ट्स इन क्यारेक्टरिस्टिक्स ट्रान्सलुसेन्ट भेन. हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ? बाई स्प्रिङ माराथियन 0.1% एट 15 days इन्टरभल. त्यसै गरी हाम्रो नेक्स्ट इन्सेक्ट पेस्ट भनेको चाहिँ टोमेटो लिफ माइनर छ. टु द एब्सोल्युटा लिफ माइनर लार्वा चाहिँ टोमेटोको फ्रुट लिप्स र स्टिममा चाहिँ फिड गर्छ र आफूले आफूलाई डेभलप गर्छ. फिड गर्ने क्रममा चाहिँ उनीहरूले चाहिँ माइन्स चाहिँ क्रिएट गर्छ. माइन्स क्रिएट गरेको कारणले चाहिँ एफेक्टेड टिस्युहरू चाहिँ इन्ज्योर हुन्छ र प्लान्टले चाहिँ फोटोसिन्थेसिस गरेर चाहिँ आफूले आफूलाई सस्टेन गर्न सक्दैन, जसले गर्दाखेरि चाहिँ क्रपको यिल्ड पनि घट्छ र फ्रुट क्वालिटी पनि घट्छ. टोमेटो लिफ माइनर अथवा टु द एब्सोल्युटाको पिक्चर चाहिँ तपाईँहरूले गुगलमा मजाले पाउन सक्नुहुन्छ. प्लिज कन्सल्ट गुगल है त. त्यसै गरी हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ भन्दाखेरि वाटर ट्र्याप, स्टिकी रोल्स, त्यसै गरी डेल्टा ट्र्याप युज गरेर चाहिँ हामीले एडल्टलाई चाहिँ मार्न सक्छौँ. यो ट्र्यापहरूले चाहिँ फेरोमोन चाहिँ युज गरेको हुन्छ, जसले चाहिँ एडल्टलाई चाहिँ आफूतिर चाहिँ एट्र्याक्ट गर्छ है. त्यसै गरी प्यारासाइटिक वाप्स ट्राइकोग्रामा एकी हामीले पर हेक्टर चाहिँ 7,50,000 एडल्ट चाहिँ युज गऱ्यौँ. एभ्री 3 to 4 days इन्टरभलमा युज गऱ्यौँ भने चाहिँ ट्राइकोग्रामा एकीले चाहिँ आफ्नो अन्डा चाहिँ टु द एब्सोल्युटाको अन्डामाथि पार्छ, जसले गर्दाखेरि चाहिँ टुटा एब्सोल्युटालाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ. त्यसै गरी रोगर स्प्रे गरे पनि हामीले टुटा एब्सोल्युटालाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ. एप्लिकेसन अफ क्लोर एन्ड ट्रानिली क्लोर 50 ml पर प्लान्ट. यो चाहिँ हामीले सोइल ड्रेन्सिङ अराउन्ड द रुट जोन्स, रुट जोन्सको वरिपरि चाहिँ हामीले सोइल ड्रेन्सिङको रूपमा चाहिँ युज गर्छौँ. यो चाहिँ हामीले ट्रान्सप्लान्टिङको बेलामा अप्लाई गऱ्यौँ र 30 days आफ्टर ट्रान्सप्लान्टिङ अप्लाई गऱ्यौँ भने चाहिँ टोमेटो लिफ माइनरलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ. हाम्रो इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ प्यारासाइटिक वाप्स युज गरेर चाहिँ टुटा एब्सोल्युटालाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ भन्ने छ है त. अर्को पेस्ट भनेको चाहिँ हाम्रो रुट नट नेमाटोड्स छ है त. रुट नट नेमाटोड्सको पिक्चर पनि तपाईँहरूले गुगलमै हेर्नु होला. रुट नट नेमाटोड्सको सिम्टम्स चाहिँ के हुन्छ त्यसको बारेमा चाहिँ डिस्कस गरौँ है त. रुटमा चाहिँ डिस्कलरेसन हुन्छ, रुटको कलरमा चाहिँ डिस्कलरेसन हुन्छ. रुट डिस्कलरेसन. त्यसै गरी रुटको चाहिँ अनथ्रिफ्टी डेभलपमेन्ट हुन्छ है, अनहेल्दी डेभलपमेन्ट चाहिँ हुन्छ है त. अनथ्रिफ्टी डेभलपमेन्ट. अनथ्रिफ्टी भनेको चाहिँ अनहेल्दी है. त्यसै गरी होल प्लान्टले चाहिँ ड्वार्फ र
विल्टिङ भएर चाहिँ मर्छ है त ड्वार्फ एन्ड विल्टिङ त्यसै गरी हामीले रुटको केसमा चाहिँ नट लाइक सोइलिङ चाहिँ देख्छौँ है त नट लाइक सोइलिङ रुट नट नेमाटोड्सको केसमा चाहिँ रुट चाहिँ डिसकलर हुन्छ त्यसै गरी अनहेल्दी डेभलपमेन्ट हुन्छ रुटको केसमा चाहिँ प्लान्ट चाहिँ ड्वार्फ हुन्छ र विल्टिङ भएर चाहिँ मर्छ त्यसै गरी रुटमा चाहिँ हामीले नट लाइक सोइलिङ चाहिँ देख्न सक्छौँ है अब हामीले रुट नट नेमाटोड्सलाई चाहिँ कसरी कन्ट्रोल गर्न सक्छौँ त्यसको बारेमा डिस्कस गरौँ डिप समर प्लोइङ गरेर पनि हामीले रुट नट नेमाटोड्सलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ डिप समर प्लोइङ त्यसै गरी क्रप रोटेसन गरेर पनि हामीले रुट नट नेमाटोडलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ क्रप रोटेसन विथ नन सोयानासियस क्रप्स है नन सोयानासियस क्रप्स किन टोमेटो त सोयानासी क्रप भयो नि त सोयानासी क्रपमा चाहिँ रुट नट नेमाटोड्स त हुने नै भयो त्यही भएर हामीले क्रप रोटेसन चाहिँ नन सोयानासियस क्रपसँग चाहिँ गर्नु पर्यो हामीले सनफ्लावरलाई चाहिँ ग्रो गरेर पनि रुट नट नेमाटोड्सलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ ग्रोइङ सनफ्लावर इन नेमाटोड इन्फेस्टेड सोइल त्यसै गरी टोलरेन्ट भेराइटी जस्तै युरेका बिएनएफ 8 ग्रो गरेर पनि हामीले चाहिँ रुट नट नेमाटोड्सलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ कल्टिभेसन अफ टोलरेन्ट भेराइटिज जस्तै युरेका PNF 8 Nematacs etc. त्यसै गरी डाइक्लोरोप्रोपेन को मिक्सचर र डाइमिथियोएट पनि युज गरेर चाहिँ हामीले रुट नट नेमाटोड्स चाहिँ कन्ट्रोल गर्न सक्छौँ है युज अफ डाइक्लोरोप्रोपेन डाइक्लोरोप्रोपेन मिक्सचर डिडी एट द रेट अफ 20-25 यहाँ माथि लेख्छ है त केजी पर हेक्टर प्लस हाम्रो लास्ट इन्सेक्ट पेस्ट भनेको चाहिँ रुट नट नेमाटोड्स छ यसको सिम्टम्स भनेको चाहिँ रुटको चाहिँ डिस्कलरेसन हुन्छ रुटमा चाहिँ अनहेल्दी डेभलपमेन्ट हुन्छ प्लान्ट चाहिँ ड्वार्फ हुन्छ र विल्टिङ भएर चाहिँ मर्छ त्यसै गरी रुटमा चाहिँ हामीले नट लाइक सोइलिङ चाहिँ पाउन सक्छौँ कसरी कन्ट्रोल गर्न सक्छौँ डिप समर प्लान गरेर चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ त्यसै गरी क्रप प्रोटेक्सन विथ नन सोयानासियस क्रप्स गरेर पनि हामीले कन्ट्रोल गर्न सक्छौँ त्यसै गरी नोम्याटोड इन्फेस्टेड सोइलमा चाहिँ हामीले सनफ्लावर ग्रो गरेर पनि हामीले कन्ट्रोल गर्न सक्छौँ टोलरेन्ट भेराइटिज जस्तै युरेका पिएनएफ 8 नेमाट्याक्स युज गरेर पनि हामीले चाहिँ रुट नट नेमाटोड्सलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ त्यसै गरी डाइक्लोरोप्रोपिन डिडी मिक्सचर 20-25 केजी पर हेक्टर प्लस डाइमिथिएट युज गरेर पनि हामीले चाहिँ रुट नट नेमाटोड्सलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ
यसरी चाहिँ हामीले प्लान्ट प्रोटेक्सन मेजर्स अफ टोमेटोमा चाहिँ इन्सेक्ट एन्ड पेस्टको बारेमा चाहिँ डिस्कस गऱ्यौँ. थ्याङ्क यू फर वाचिङ दिस भिडियो. टेक केयर. स्टे सेफ. बाई बाई.